तिमीलाई यो गाँजाको लिगलाइजेसनको कुराहरू चल्छ नि त टाइम होइन क्या, कस्तो लाग्छ तिमीलाई यार? यो यस्तो हो, मलाई चाहिँ अहिले चाहिँ गाँजा लिगल गर भनेर केही पनि नभने पनि हुन्छ जस्तो लाग्छ होइन, किनभने चाहिँ दाइ खान पाइरहेछ, किन्न पाइरहेछ डाँडाकाँडामा होइन, चिल गर्न पाइरहेछ, गयो किन्यो होइन, खायो खाना साना पनि त्यहीँ खायो, अथवा बियर सियर गयो घुम्यो, जस त्यसरी हन्टिङ जान्थ्यो नि केटाहरू, रियल कुरा गरेँ मैले होइन, अनि त्यसरी आउँछ, पाइरहेछ नि, एभाइलेबल त छ नि, ठक्क गयो छ भन्यो नि, ए छ बाबु होइन, त्यसरी अहिले यसरी लिइरह्यो नि त मान्छेले, अब ठमेलतिर कसरी लिन्छ त्यहीँ ए युएन सम ह्यास यहाँ भन्दै आउँछ त्यो खैरीहरूलाई अर्कै कुरा, त्यहाँ पनि लिन मिलिहाल्यो होइन। तर लिगलाइज चाहिँ कस्तो हो भने, त्यो मैले भनेको थिएँ नि दाइ, लिगल गर्ने तर इन्डस्ट्रीको लागि मात्र भनेर गरिदियो भने चाहिँ के खाने भनेको, के खाने मान्छेले, म त खाँदिनँ, मलाई टेन्सनको कुरा, यो त ब्ल्याक मार्केट त स्टिल भइरहेको छ, त्यो त हुन्छ, तर पनि दाइ उसलाई फाइदा, तपाईँलाई बेच्नुभन्दा पनि कम्पनीलाई बेच्दा फाइदा छ भने त उसले त इन्डस्ट्रीलाई नै बेच्छ नि त, घरको मान्छेले पनि लिने त जसरी लिन्छ दाइ, लुप होल त जानी भइहाल्छ, तर लिगल गर्ने तर यो मेडिकल पर्पजको लागि म त हामीले युज गर्छ, अब गाँजा लिगल छ यसको लागि हो भनेर इन्डस्ट्रीहरूले जग्गा जमिन सब ड्याङडुङ लिजमा लिएर ब्लाङ ब्लुङ गरेर, अनि कसैको जग्गा सग्गा छ प्राइभेट प्रपर्टीमा उम्रेको पनि हामीले लान्छु, जस्तै यो बोट बिरुवा किनेर लान्छ नि बुद्धचित्त जस्तै, त्यसरी लिएर गइदियो भने त तपाईँ हाम्रो ज जसको पाउँछ उसले चाहिँ लुपहोलबाट पाइयो युज गर्नलाई खानलाई चाहिँ होइन, अरूहरूले चाहिँ यो लिगल गर भनेर बेकार भन्ने चियार भन्ने मात्रै हुन्छ क्या। मलाई चाहिँ त्यस्तो होला जस्तो लाग्दैन, किन भन्छ मैले थाइल्यान्डमा मैले के देखेँ भनेपछि त्यहाँ दुईवटा ग्रेडको भयो कि, जस्तो कि अब मेडिकल ग्रेडको तिमीले जुन भन्यो नि, त्यसरी गऱ्यो भने हुन्छ क्या हो, त्यो त मेडिकल ग्रेडको लागि त अब उसले त्यत्रै इन्भेस्ट गर्नु पऱ्यो, यो पनि अब यो ठेलागाडा र त तिम्रो पसल जस्तो भयो कि, अब जोसँग पैसा छ उसले चाहिँ ल घरमै ग्रो गर्छ, राम्रै ग्रो गर्छ, आउटसोर्स गरेर त्यो फ्याक्ट्रीको लागि, या फ्याक्ट्रीले आफै ग्रो गर्छ होइन, जोसँग पैसा छैन उसले अब अहिले जस्तै वाइल्ड नै ग्रो गर्छ, त्यो त्यो क्वालिटी अलिक कम हुन्छ, उता थाइल्यान्ड ठ्याक्कै त्यही रहेछ कि, प्राइस पनि त्यो अनुसार दुइटा डिफ्रेन्ट हुने, अनि ग्रो गर्ने मान्छेहरू पनि दुइटा टाइपको दुइटा डिफ्रेन्ट, त्यही त त्यहाँ त हो लिगल भने त्यहाँ चाहिँ त्यो भयो नि त, हो हो पाइ पनि रहेछ, टुरिज्म पनि एट्र्याक्ट भइरहेछ त्यो कुराले, मान्छेले जहिले कुरा गर्छ थाइल्यान्ड के कुरा गर्छ, ट्याङ ट्याङ छ, फुक्न पाइन्छ मजाले, स्ट्रिटमा के छ, स्ट्रिट फुड मजाले छ, खाना जहाँ गयो नि भयो, ठिक छ नि त, अति बबल इको सिस्टम होइन त, कस्तो मजाले देश चलाइदिइरहेछ उनीहरूले, हेर्नु त स्ट्रिट फुड पनि छ, गाँजा पनि बेजा छ, रन्डी खाना पनि खोलाएछ, ल अब मैले फेरि इको सिस्टम नै खोल्नु भनेको होइन कि, तर चल्ने मान्छे जसरी पनि चलिरहेको इको सिस्टम नै बनाइदियो, गरेँ नि त उनीहरूले त आफूसँग जे छ त्यहाँ, मैले त फेरि यहाँ रन्डी खाना खोल भने त होइन नि त, हामीसँग भएको त्यो पनि बुझाइहाल्नुपर्छ है, फेरि मान्छेहरूले त अब अलिक बुद्धि पनि छैन, त्यो हो नि त मैले भन्नु खोजेको, चल्ने ठाउँ जसरी पनि चल्छ नि त होइन, खोइ त मान्छेले इन्डस्ट्रीलाई पनि गरिरहेको छ, गाँजा यता नि गरिरहेको छ, खानेकुराहरू खोइ खोइ बाटो साटो ब्लकै हुँदैन रहेछ, त्यत्रो खोलेर पनि त्यहाँ टुरिस्ट त्यत्रो कहीँ जान्छ, खोइ त आजकल पनि नेपालमा खैरै कम देखिरहेको छ हामीले, अब रिपोर्टमा त पहिलाभन्दा यति हजार बढी आएर, खोइ पहिला हाम्रो साथीहरूको एउटा खैरी हुन्थ्यो, अहिले खोइ कोही छैन, हामीले त त्यसरी हेर्छ नि त नजिकबाट हामीले त होइन दाइ, होइन त लेखिदिएर भयो त दाइ, एउटालाई भन्यो अनि झुटो डाटा राखेर भएर देख्नु परेन, हुनु परेन के अरे पर्यटक, पहिला चाहिँ कृषि प्रधान देश भनेर झुक्कायो झुक्कायो, जग्गा सब प्लटिङ गरेर घर रहे सकायो है, त्यही त अहिले के सिङ्गापुर के भनेर यहाँ अब उल्लु बनाइरहेको छ यहाँ सबैलाई, सिङ्गापुर त सिङ्गापुरमै छ हौ, यो त नेपाल हो नि, सिङ्गापुर हेर्नु त सिङ्गापुरै जानु पऱ्यो नि त, हाम्रोभन्दा वायात ठाउँ थियो कि, कस्तो मजाले उसले गरे हो नि त, हो नि काठमाडौँ भ्यालीभन्दा हल्का मात्र ठुलो रहेछ, सानो छ नि त त्यो त होइन, तर त्यो कुन चाहिँ पोलिटिसियनले त्यो गरेको होइन, अँ लिक्विड हो त्यसले गरे हो नि त, दिमाग हेर्नु भिजन हेर्नु न मान्छेको, त्यो हुनु पऱ्यो नि, 3 वर्ष प्राइम मिनिस्टर भएपछि हार्वर्ड पढ्न गएको अरे कि बल्ल, होइन हार्वर्ड लयर हो, पहिले ल पढेको मान्छे, फेरि काको रे ए फेरि अझ मलाई त्यो चाहिँ मलाई थाहा थिएन ए, अनि जुन पनि देशमा गएर सिक्न सिक्ने के सिक्ने र म यो ठाउँलाई म भवाल बनाउँछु भन्ने मान्छे गरेर गऱ्यो नि त गऱ्यो नि, हाम्रो त खै होइन, यो सांसदहरू त मन्त्री हुने नपर्ने नियमहरू बन्यो क्या दाइ, त्यो त हो, अनि सब फेसिलिटी सहित जुन ठाउँको मान्छे हो त्यो त्यही ठाउँमा गएर उसले त्यो विकास गर्नुपर्छ क्या, यहाँ बसिरहेर हुँदैन क्या, उसको सेक्युरिटी सुविधा पैसा सबै त्यत्तिकै दिने हो, तर आफ्नो ठाउँमा जानु पऱ्यो नि, आफ्नो ठाउँबाट कसले जित्या भन्छ आफ्नो ठाउँको मान्छेदेखि पाउँदैन त्यहाँको मान्छेले, यार यहाँ आएर
चल्छ हाल्छ त्यस्तो होइन नि त, मजा आएन नि त त्यो कुरा है, कस्तो नरमाइलो छ नि त यो कुरा सम्झ्यो भने त। हामीले बोल्नु मात्रै हुन्छ दाइ, यो बोल्नु पर्ने मान्छेले गर्दैन, हामी टेन्सनमा त भोगे जस्तो हुन्छ कि, त्यही भएर लिगलाइज गरौँ, एक फुक्दिउँ उठ्दिउँ। तर कुन पोइन्टमा चाहिँ हुने हो भन्ने कुरा मात्र, तर गर्छ होला इभेन्चुली चाहिँ गर्छ होला। अरूभन्दा पनि अब म दुवै साइड देख्छु, राम्रो पनि छ होइन, एउटा यो सबै कुराहरू हेर्छ भने अब कतिजना मान्छेले जब पाउला यताउति, अब युथहरू फार्मिङमा लाग्छ, अरू कुरा के हो भन्नु, गाँजा लिगलाइज होइन गाँजा फार्मिङमा लाग्छ नि दाइ, कस्तो यार तपाईँ हामी नै भागा भाग हुन्छ त्यो लिजमा जग्गा लिन थाहा छ होइन त, हामीले त गर्छ नि त, अब हामीले उत्पादन कसरी गर्छ हेर न, यस्तरी माया गरेर होइन, भ्याल्यु आउने चिजमा त हामीले पनि गरिहाल्छ नि, दिँदैन त। अब हाम्रो जमिन भने कस्तो छ दाइ थाहा छ, घर पछाडि जग्गा खाइल्छ, त्यो आफै उम्रिरहेको हुन्छ क्या, अनि पुलिस आयो यो गाँजाको मान्छे को भन्छ अब थाहा छ नि दाइ, झाङ भयो कि आफै उम्रिन्छ क्या, हाम्रो देश भने त्यस्तो माटो राम्रो कि आफै उम्रिदिन्छ जे पनि, अब अम्बासम्मा त खाएर हग्नु पऱ्यो उम्रिनलाई होइन, जस गाँजा चाहिँ दाइ तपाईँले ल्याएको छ नि फाँट फाँटमै यत्तिकै उम्रिन्छ आफै, त्यो एउटा आएपछि त्यसको आफै त्यो बढेर त्यो पुरै कभर गरिदिन्छ क्या, अबि गएर लौरोले प्याक प्याक भाइतिर हुन्छ क्या, हामी लौरो हान्नु बाहेक केही आउँदैन है हो भने बालिनको नि चिन्न लौरो भेट्दै जित्यो, लौरो भेरी पावरफुल भने कसैलाई नसोधी पड्किन्छ त्यो चिज है, त्यत्तिकै त्यस्तो बेलामा कहाँ जान्छ ह्युमन राइटहरू यार, माथिबाट आयो अरे आदेश, माथि चाहिँ को छ क्या फेरि, तपाईँ हामीले पठाएको मान्छे अन्त माथि पनि हेर्नु त, म त कसैमा हाल्दैन भोट योपालि, कसैले पनि नगर्ने नो